अ, धन्यवाद सञ्जिलाजी। मेरो आज प्रस्तुति चाहिँ 5 चरणमा हुनेछ। सुरुमा चाहिँ म परिचय दिन्छु। त्यसपछि यो डिजिटल अधिकार नै के हो भन्ने बारेमा म कुरा गर्छु। किन नेपालमा यो डिजिटल अधिकार बारेमा त्यति बहस भएको देखिँदैन। हुन त अब हाम्रो बर्डियन डेटा जस्तो संस्थाले डिजिटल राइट्समा काम गर्छु हामी भन्नुहुन्छ उहाँहरू। अनि त्यसपछि नेपालमा यो जुन विभिन्न नीतिहरू छ, त्यसमा चाहिँ यो डिजिटल राइट्सको के प्रावधान छ भन्ने कुरा गर्छु। अनि ती नीतिहरू, ऐनहरू कार्यान्वयन हुँदाखेरि कसरी कार्यान्वयन भइरहेको छ र त्यसमा के समस्या देखिएको छ भन्ने कुरा गर्छु र अन्तिममा निष्कर्ष दिनेछु। परिचय। अहिले चाहिँ नेपालमा इन्टरनेटको पहुँच बढिरहेको छ। अहिले कोभिड-19को कारणले पनि हामीले पर्सन टु पर्सन कुरा गर्न या काम गर्न गाह्रो भएको छ र त्यो हुँदाखेरि हामीले मानचौतारीको कार्यक्रम पनि जुममा गर्दैछौँ। यो अनलाइनमा चलिरहेको छ र विद्यार्थीहरूको क्लास पनि अहिले अनलाइनमै भइरहेको अवस्था छ। त्यति मात्र होइन, मान्छेले आफ्नो कुरा व्यक्त गर्नलाई पनि अनलाइन नै प्रयोग गर्ने, फेसबुक, ट्विटर प्रयोग गर्ने भइरहेको छ र त्यो हुँदाखेरि त्यसरी आफ्नो अभिव्यक्ति दिँदाखेरि केही व्यक्तिहरू समातिएका हामीले उदाहरणहरू पनि देख्छौँ। त्यो मात्र होइन, अहिले चाहिँ हामीले सोसियल मिडियामा चाहिँ मान्छेहरूले आफ्नो व्यक्तिगत विवरणहरू छताछुल्लो नै राख्ने चलन पनि छ होइन। अर्कोतिर नेपालमा सरकारले अब भर्खरै अहिले फेरि नागरिक एपको कुरा आइरहेको छ, फेरि लन्च भएको छ होइन। त्यसरी सरकारले अनि प्राइभेट कम्पनीहरूले हाम्रो डेटा चाहिँ लिइरहेको छ, त्यसको प्रयोग गरिरहेको छ। अनि यस्तो अवस्थामा चाहिँ नेपालमा यो डिजिटलको बारेमा, डिजिटल संसारको बारेमा कस्तो नियमन भएको छ भन्ने यसो हेर्ने प्रयास गरेको हो। अनि मैले चाहिँ यो डिजिटल अधिकारलाई बुझ्ने प्रयास गरेको छु र डिजिटल अधिकारलाई चाहिँ हामीले यसरी बुझ्दा हुन्छ। सिम्पली चाहिँ अब हाम्रो रियल वर्ल्डमा चाहिँ हाम्रो यो अभिव्यक्ति स्वतन्त्रता हुन्छ। हामीले आफ्नो आफूलाई लागेको कुरा भन्ने पाउने, हाम्रो आफ्नो व्यक्तिगत कुराहरू चाहिँ गोपनीय राख्न पाउने भन्ने अधिकार हुन्छ। यस्तो फन्डामेन्टल राइट्स चाहिँ डिजिटल संसारमा चाहिँ कस्तो छ भनेर यो डिजिटल राइट्सको रूपमा मैले सिम्पली लिन खोजेको हो र मैले चाहिँ यो डिजिटल अधिकारको अवस्था नेपालमा कस्तो छ भनेर जान्न खोजेको हो। त्यसको लागि यो डिजिटल अधिकारको बारेमा भएका केही नीतिहरूमा के छ अनि त्यसको कार्यान्वयन कसरी भइरहेको छ र कार्यान्वयन हुँदा के समस्या भएको छ भन्ने मैले हेर्न खोजेको छु। मैले मुख्यतः 2टा कुरा हेर्न खोजेको छु। एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रता भयो, अर्को गोपनीयता र त्योसँगै डाटा प्रोटेक्सनको कुरा पनि। गोपनीयताको कुरा गर्दाखेरि चाहिँ मैले अघि भने व्यक्तिगत कुरा होइन, पारिवारिक व्यक्तिगत कुरा, आफ्नो आयको कुरा, आफ्नो स्वास्थ्यको कुरा, त्यो डेटा तपाईँले कसलाई दिने नदिने भन्ने कुरा चाहिँ यो गोपनीयताको कुरा हो। डाटा प्रोटेक्सन भनेको चाहिँ तपाईँको त्यस्तै डेटा चाहिँ जुन सरकारसँग छ या आइटी कम्पनीसँग छ, त्यो डेटा चाहिँ के हुन्छ, त्यसको मिसयुज हुन्छ कि हुँदैन, त्यसलाई कसरी प्रोटेक्ट गर्न खोजेको छ भनेर त्यो मेकानिजम बन्छ, त्यसलाई डाटा प्रोटेक्सन भनिन्छ। यो आजको यो प्रस्तुति चाहिँ मेरो नीति समीक्षा जस्तो हो। मैले विगत केही महिनादेखि यो डिजिटल राइट्स सम्बन्धी काम गर्न खोजिरहेको छु, त्यो बारेमा सोचिरहेको छु। योभन्दा अगाडि पनि सञ्जिताजीसँग लिएर मैले यो डिजिटल राइट्स बारेमा बियोग्राफी पनि बनाएको थिएँ। अनि यो समीक्षाको क्रममा चाहिँ मैले अघि भने अलिक डकुमेन्ट एनालिसिस जस्तो यस्तो नीतिहरूको एनालिसिस नै गरेको छु र त्यसबाहेक चाहिँ यो नेपालमा यो सिभिल अर्गनाइजेसन हर्षजी तपाईँ म्युट हुनुभयो। कसरी अनम्युट भएछ? हजुर, अहिले ठिक छ। त्यो मैले गरेको होइन जस्तो लाग्छ, त्यही पनि ठिकै छ। त्यो विधिको कुरा गर्दाखेरि चाहिँ मैले अघि भन्दै थिएँ कि नेपालमा यो विभिन्न ऐन नियमहरू आउँदाखेरि विभिन्न सिभिल सोसाइटी अर्गनाइजेसनहरूले आफ्नो तर्फबाट समीक्षा गर्ने त्यो चलन छ। त्यस्ता यो रिपोर्टहरू पनि मैले हेरेको छु र त्यसबारेमा आएका भनौँ न यो ऐन नीतिहरूको बारेमा आएको यो लेखहरू पनि मैले पढेको छु, हेरेको छु। र मैले नीति भन्दाखेरि मेन त संविधानको कुरा, त्यसपछि ऐन नियमावली होइन, अर्को विनियमहरू त्यो पनि हेरेको छु र अरू पोलिसीको कुरा पनि म गर्छु। अब म डिजिटल अधिकारको कुरा गरौँ। यो डिजिटल अधिकारलाई के भन्ने भने चाहिँ अलिक कसरी बुझ्ने भन्ने अलिक गाह्रो नै छ र त्यसमा मान्छेहरूले जस्तै भनौँ
अब अरू अरू अधिकार जस्तै तपाईँले चाहिँ यो इन्टरनेटमा पहुँच हुँदैमा त्यो डिजिटल अधिकार हो कि होइन, तपाईँले 24 घन्टा तपाईँसँग इन्टरनेट भयो भने त्यो चाहिँ त्यो अधिकार प्राप्त भएको हो कि होइन, फेरि यो अधिकार चाहिँ नागरिकको अधिकार हो कि अब आइटी कम्पनीले आफूले बिजनेस गर्न पाउने अधिकार हो कि भन्ने यो डिबेटहरू भइरहेकै छ। तैपनि केही विद्वानहरूले चाहिँ केही निश्चित प्रिन्सिपलहरूलाई चाहिँ डिजिटल अधिकारको रूपमा लिएको छ। एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रता, अनि गोपनीयता, अनि पहुँचको कुरा पनि, एक्सेसको कुरा पनि गरेको छ। र अहिले चाहिँ यो डिजिटल राइट्सको बारेमा भर्खरै एउटा राम्रो एउटा लेख आएको छ भनौँ जर्नलमा। त्यसमा चाहिँ डिजिटल राइट्सलाई 4 तरिकाले हेर्न सकिन्छ भन्ने छ। पहिलो चाहिँ यो चाहिँ प्रोटेक्सन अफ नेगेटिभ राइट्स भनेको छ। यो नेगेटिभ राइट्स भनेको चाहिँ जस्तै हामी कहाँ संविधानले केही कुरा हामीलाई अधिकार दिएको छ, त्यो अधिकारलाई चाहिँ सरकारले कुण्ठित गर्ने, त्यो हेर्दाखेरि चाहिँ त्यो चाहिँ डिजिटल राइट्स हो। त्यो कुण्ठित गर्न पाउँदैन भने जुन हामी पैरवी गर्छौँ त्यो एक प्रकारको डिजिटल राइट्स हो। त्यसमा चाहिँ अब अभिव्यक्ति स्वतन्त्रता होला, गोपनीयताको कुरा मुख्य, ती कुराहरू चाहिँ डिजिटल राइट्स हो भन्ने एउटा धारणा भयो। अर्को चाहिँ डिजिटल राइट्स भनेको पोजिटिभ राइट्स पनि हो भन्छ, र त्यो चाहिँ सरकारले त्यो इन्टरनेटमा एक्सेस दिनुपर्छ। किनभने अहिले हामी कहाँ पनि सरकारले आफ्नो सुविधाहरू इन्टरनेटबाट दिन खोजिरहेको छ। मैले भर्खर नागरिक एप्सको कुरा गरेँ, हामी कहाँ चाहिँ गभर्नेन्सको आइडियाहरू पहिलेदेखि नै आएको हो होइन। त्यस्तो अवस्थामा चाहिँ मान्छेको भनौँ न नागरिकको इन्टरनेटमा एक्सेस हुनुपर्छ, र त्यसमा सरकारको दायित्व छ। र यो चाहिँ अब एक प्रकारले नागरिकले आफ्नो कुरा राख्नलाई, सरकारसँग पुर्याउनलाई या अरूसँग पनि कुरा गर्नलाई चाहिँ यो चाहिन्छ भन्ने चाहिँ कुरा गरेर यो चाहिँ एक प्रकारले स्टेटको अब्लिगेसन हो भन्ने कुरा भयो। अर्को डिजिटल राइट्सलाई चाहिँ इन्फर्मेसन जस्टिससँग जोडिन्छ, त्यो पनि भयो एउटा तेस्रो चाहिँ। इन्फर्मेसन जस्टिस भनेको चाहिँ विभिन्न व्यक्तिहरूको त्यो एक्सेस हुँदाखेरि त्यो निर्धक्कसँग कुरा गर्न पाउने होइन, त्यसमा लिमिटेसन कम हुने। त्यो मात्र होइन, अहिलेको केसमा चाहिँ हाम्रो जुन संसारभरि नै ठुल्ठुला आइटी कम्पनीहरू छ, त्यो आइटी कम्पनीहरूले हाम्रो डेटा लिइरहेको छ। अहिले मैले जुममा जुन कुरा गर्दैछु त्यो कुरा जुम कम्पनीले सबै थाहा पाउन सक्छ कि सबै लिन सक्छ होइन। त्यस्तो कुरा चाहिँ त्यो डेटा कहाँ जान्छ, त्यसलाई चाहिँ मिसयुज हुन्छ कि हुँदैन, मिसयुज गर्न पाउँदैन भन्ने भयो। अर्को चाहिँ अहिले जुन जसरी अहिले ठुल्ठुला आइटी कम्पनीहरूको बिजनेस मोडल छ, जुन हाम्रो डेटाबाट चल्छ, फ्री भन्ने मोडल हो अहिले, त्यो मोडलभन्दा पनि फरक तरिकाले संसार बुझ्न सकिन्छ भन्ने टाइपको बहस, अध्ययन, अनुसन्धान चाहिँ यो इन्फर्मेसन जस्टिसको मार्फत गर्ने हो। तेस्रो चाहिँ यो राइट्स एज अफोर्डेन्स भन्ने छ। यसमा मेन चाहिँ यो आइटी कम्पनीहरू आफैले केही स्वनियमन गर्ने, जस्तै फेसबुकले आफ्नो कन्टेन्ट मोडरेट गर्नुपर्छ भन्ने कुरा होइन। अहिले भर्खर उनीहरूले अर्को नयाँ मेकानिजम ल्याएको छ, फेसबुकमा आफ्नो कन्टेन्ट चाहिँ मेकानिजम के अरे अलिक राम्ररी मोनिटर गर्ने र एक प्रकारले कन्टेन्ट मोडरेसन भन्छ, त्यसलाई फिल्टर गर्ने काम गर्ने होइन। अर्को चाहिँ यो आइटी कम्पनी पनि ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने यो सबै डिबेटहरूसँग यो जोडिने कुरा भयो। तर मैले अहिले चाहिँ मेरो आफ्नो यो सानो रिसर्चमा चाहिँ एक प्रकारले यो नेगेटिभ राइट्सकै रूपमा डिजिटल राइट्सलाई बुझ्न खोजेको छु, र अभिव्यक्ति स्वतन्त्रता, गोपनीयता र डाटा प्रोटेक्सनलाई मैले बुझ्न खोजेको छु हाम्रो नेपालको यो नीतिहरू, ऐनहरूमा के छ भनेर। र मैले अघि भने जस्तै मैले राष्ट्रिय नीतिको रूपमा चाहिँ संविधान, ऐन, नियम, नीतिहरूलाई लिएको छु, र एक प्रकारले यो रेगुलेसन नेपालमा कसरी भइरहेको छ भन्ने पनि हेर्ने एउटा अवसर जस्तो बनाएको छु मैले। अब प्रावधानको कुरा गरौँ, मैले 11वटा डकुमेन्टहरू हेरेको छु। पहिलोमा संविधान, नेपालको संविधान अहिलेको 72 सालको, अनि फ्रेमवर्क पनि हेरेको छु, डिजिटल नेपाल फ्रेमवर्क 2019, नीति, सूचना प्रविधि नीति, अनि ऐन, विद्युतीय कारोबार ऐन, मुलुकी अपराध संहिता ऐन 2074, वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076, अनि वैयक्तिक गोपनीयता सम्बन्धी नियावली यो पनि आइसकेको छ 2077, अनि विधेयकमा सूचना प्रविधि विधेयक र नेपाल विशेष सेवा विधेयक, अनि विनियावलीमा नेपाल दूरसञ्चार प्राधिकरणको इन्टरनेट इमेल सहित सेवा सञ्चालन सम्बन्धी विनियावली 2077। त्यो यी 11वटा डकुमेन्ट हेरेको छु। र यो डकुमेन्ट एनालिसिसमा चाहिँ हामीले हेर्दाखेरि के देखिन्छ भने यो सबै डकुमेन्टमा संविधान चाहिँ सबभन्दा माथि हुन्छ, किनभने संविधान देशको या देशमा नागरिकको हक अधिकारको कुरा त्यसमा हुन्छ, र जुन अधिकार त्यहाँ दिएको हुन्छ त्यो अधिकारलाई चाहिँ कसरी अब मेटेरियलाइज गर्ने काम चाहिँ ऐनबाट हुनुपर्छ। त्यो पारित भएपछि त्यो ऐन बन्छ, अनि त्यो ऐनको आधारमा नियावली बन्छ, विनियावलीहरू बन्छ। विधेयक चाहिँ हामीलाई थाहा छ, जुन मैले अघि ऐन भने, ऐनको अगाडिको रूप चाहिँ विनियम जस्तो यो विधेयक हो। विधेयक चाहिँ अहिले अघि जुन यो सूचना प्रविधि विधेयक र नेपाल विशेष सेवा विधेयक छ,
त्यो विधेयक चाहिँ अहिले पार्लियामेन्टमै छ र आज म यो विधेयकको जुन प्रावधानको कुरा गर्नेछु त्यो चाहिँ बाहिर आएको एउटा ड्राफ्टमा आधारित हो। सायद योभन्दा अगाडि पनि त्यो गइसकेको हुनसक्छ र यदि पछि भविष्यमा यी विधेयकहरू आयो भने त्यो प्रावधानहरू नहुन पनि सक्छ, त्यो चेन्ज पनि हुनसक्छ। अर्को चाहिँ यो डकुमेन्टहरूमा यो फ्रेमवर्क र नीति चाहिँ कानुनी चाहिँ होइन। फ्रेमवर्कमा मेन त यो डिजिटल नेपाल फ्रेमवर्कमा नेपालमा इन्टरनेटको विकास, पहुँच कसरी बढाउने, विभिन्न सेक्टरमा त्यो कसरी युज गर्ने भन्ने एउटा प्रोग्राम जस्तो हो। अनि नीति पनि ठ्याक्कै कानुन चाहिँ होइन, त्यहाँ केही कुरा प्रिन्सिपलहरू स्वीकार गरिन्छ, त्यसको आधारबाट चाहिँ पछि केही ऐन पनि बन्न सक्छ होइन, ऐनहरू बन्ने चाहिँ चान्सेस छ। अब म अभिव्यक्ति स्वतन्त्रतामा जान्छु। मैले अघि भने जस्तै जुन आफूलाई लागेको कुराहरू डिजिटल वर्ल्डमा भन्न पाउने अधिकारको कुरा चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता हो। डिजिटलको कुरामा नेपालको संविधान 2072मा हामीलाई थाहा छ यो मौलिक हक र कर्तव्य अन्तर्गत स्वतन्त्रताको हकको कुरा गरेको छ। त्यसमा विचार र अभिव्यक्ति स्वतन्त्रता चाहिँ नागरिकसँग हुन्छ भन्ने छ। अब त्यसैसँग जोडेर चाहिँ हामी कहाँ अब यसलाई चाहिँ यो निरपेक्ष हुँदैन, एब्सोल्युट हुँदैन भन्ने संसारभरिको ट्रेन्ड हो। त्यसअनुसार चाहिँ नेपालमा यो मनासिब प्रतिबन्ध या रिजनेबल रेस्ट्रिक्सन पनि छन्। मुख्यतः यो नेपालको सार्वभौमसत्ता, यो भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनतामा असर पार्ने खालको, अनि जात-जाति सम्प्रदायको सम्बन्धमा खलल पार्न नहुने, जातीय विभेद गर्न नपाउने, श्रमपति अवहेलना गर्न नपाउने, गाली बेइज्जती गर्न नपाउने, अनि अदालतको अवहेलना गर्न नपाउने होइन, अपराध गर्न दुष्टान गर्ने, अनि सार्वजनिक शिष्टाचार र नैतिकतालाई प्रतिकूल हुने चाहिँ केही पनि काम इन्टरनेट मार्फत गर्न पाइँदैन। यो चाहिँ रेस्ट्रिक्सन हो। अब नीतिमा पनि यो केही हदसम्म यो भनौँ अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ प्रिन्सिपलको रूपमा चाहिँ स्वीकार गरेको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072मा त्यति धेरै कुरा त गरेको छैन। एक दुई ठाउँमा चाहिँ यो वैचारिक स्वतन्त्रता चाहिँ हुने भन्ने चाहिँ कुरा गरेको छ। त्यही अनुसार चाहिँ साइबर सुरक्षा नीतिहरू बनाउने भन्ने चाहिँ कुरा गरेको छ। मैले अघि भने चाहिँ फ्रेमवर्क चाहिँ यो नेपालमा इन्टरनेट लाई चाहिँ विभिन्न सेक्टरमा कसरी प्रयोग गर्ने भन्ने प्रोग्राम जस्तो बनाएको हो। त्यसमा 8वटा कुरा गरेको छ। डिजिटल फाउन्डेसन, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन र वित्तीय फाइनेन्स र सहरी पूर्वाधार भन्ने छ। मुख्यतः यो डिजिटल पहुँचको कुरा यो डिजिटल फाउन्डेसनमा गर्छ र डिजिटल फाउन्डेसनमै यो अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ अनावश्यक हस्तक्षेप गर्न पाइँदैन र त्यस्तो नहोस् भनेर सुनिश्चित गर्नलाई चाहिँ नीतिगत सुधारहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। मैले अघि भने चाहिँ यो फ्रेमवर्क चाहिँ ठ्याक्कै यो हाम्रो ऐन जस्तो होइन। अब हामी ऐनमा जाउँ। यो हामीलाई थाहा छ यो विद्युतीय कारोबार ऐन 2063। हुन त यो चाहिँ विद्युतीय कारोबारलाई भरपर्दो र सुरक्षित बनाउने सोचले आएको हो। तर यसमा हाम्रो अभिव्यक्ति स्वतन्त्रताका कुरा पनि केही छन्। यो चाहिँ हामीले पत्र पत्रिकामा पनि धेरै विवाद भएको, पत्रकार मान्छेले पनि क्वेसन उठाइरहेको छ। यो धारा 47 को कुरा, जसमा चाहिँ यो गैर कानुनी काम चाहिँ गर्न पाइँदैन, यो प्रकाशन गर्न पाइँदैन भन्ने छ। त्यसमा पहिलो चाहिँ कानुनले प्रकाशन तथा प्रसारण गर्न नपाउने कुरा गर्न नपाउने, अर्को चाहिँ सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्ध सामग्री प्रसार गर्न नपाउने भन्ने छ। अर्को चाहिँ कसैप्रति घृणा वा द्वेष पनि फैलाउन नपाउने भन्ने छ। त्यस्तै यो जात-जाति या सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्न नपाउने भन्ने छ, जुन संविधानबाट आउने कुरा हो। र यस्तो गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने भन्ने कुरा पनि गरेको छ। त्यस्तै यो काम चाहिँ दोहोऱ्याउँदै गएमा, पटक पटक गरेमा त्यो एकपटक पछि चाहिँ देरी रूपमा त्यो सजाय चाहिँ बढ्दै जान्छ भन्ने कुरा पनि यो ऐनमै गरेको छ। यो सँगै यसपछि चाहिँ अर्को चाहिँ मुलुकी अपराध संहिताको कुरा हो। त्यसमा पनि यो मेन चाहिँ 2टा कुरा गरेको भनौँ, 2-3वटा कुरा। एउटा चाहिँ फौजदारी कसुर परिच्छेदमा यो राज्य विरुद्ध कसुरमा चाहिँ सरकारको काम कारबाहीलाई चाहिँ यो निराधार वा अप्रमाणित कुरा देखाई नेपाल सरकारप्रति घृणा, द्वेष, अवहेलना फैलाउन पाउँदैन भन्ने छ। त्यस्तै यो तर त्यसमा के भनेको छ भने यस्तो अवस्थामा स्वस्थ र मर्यादित आलोचना चाहिँ गर्न नपाउने चाहिँ होइन, पाउँछ भन्ने पनि छ। त्यस्तै परिच्छेद 5 मा सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर भन्नेमा मेन चाहिँ यो अश्लील किताब, पर्चा, यो बिक्री वितरण गर्ने,
निकासी गर्ने, पैठारी गर्ने होइन, विज्ञापन गर्न नपाइने भन्ने छ। र यदि त्यो गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्ने भन्ने प्रावधान चाहिँ यो मुलुकी अपराध संहितामै छ, जसले चाहिँ एक प्रकारले यो अव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने केही मेकानिजमहरू चाहिँ हामी कहाँ देखिन्छ। त्यसपछि हामी विधेयकमा जाउँ। यो सूचना प्रविधि विधेयकको मैले अघि कुरा गरेको थिएँ सूचना, यो मेन त साइबर अपराधलाई नियन्त्रण गर्न आएको हो। र सँगसँगै सामाजिक सञ्जाल, हामी कहाँ फेसबुक, ट्विटर भनौँ, सामाजिक सञ्जाललाई चाहिँ व्यवस्थित र मर्यादित बनाउन भनेर आएको हो। यसमा धेरै प्रावधानहरू छ, त्यसमा धेरै विवाद भइसकेको छ होइन। अघि मैले भनेको यो अहिले संसदमा छ। यो त्यसमा एउटा कुरा चाहिँ साइबर बुलिङको कुरा गरेको छ, जसमा चाहिँ व्यक्तिलाई निरन्तर रूपमा हैरानी गर्ने, जिस्काउने, हतोत्साहित गर्ने, अपमान गर्ने वा हप्काउन नपाइने भन्ने छ। र अर्को चाहिँ अघि यो संविधानबाट आएको कुरा यो राष्ट्रिय अखण्डता, राष्ट्रिय सुरक्षाको कुरालाई चाहिँ त्यो खलल पार्ने अनलाइन मार्फत गर्नलाई चाहिँ साइबर आतङ्क भनेको छ। र अर्को चाहिँ यो यौन दुर्व्यवहार चाहिँ गर्न पाइँदैन भन्ने जुन राम्रै हो त्यो चाहिँ लेखेको छ। अर्को चाहिँ असली सामग्रीको उत्पादन सङ्कलन, अघिको कुरा हो, त्यो गर्न पाइँदैन भन्ने पनि छ। त्यो कुरा सबैतिर जोडिएकै हुन्छ। तर यसमा चाहिँ यो बाल यौन जन्य सामग्री मेन चाहिँ अब यो संसारभर नै ब्यान हो होइन। यस्तो सामग्री चाहिँ अनुसन्धानको लागि, कानुन प्रयोजनको लागि, अध्यापनको लागि त्यो कन्ज्युम गर्न मिल्ने, तर त्यो आफ्नो त्यो जसको लागि बनाएको उद्देश्य पुरा भएपछि त्यसलाई चाहिँ मेटाउनु पर्ने बनेर यसमा भनेको छ। अर्को यसमै यो विद्युतीय प्रणालीको दुरुपयोग गर्न नहुने भन्ने छ। यसमा पनि अघिकै यो संविधानकै कुरा जस्तै हो। यो सार्वभौम सत्ता, धार्मिक समुदायमा घृणा होइन, भेदभाव गर्न नपाउने, श्रमको अवहेलना गर्न नपाउने, अपराध गर्न दुष्कर्म गर्ने नपाउने होइन, यो शान्ति सुरक्षा भङ्ग गर्ने नपाउने, सार्वजनिक सदाचारको कुरा त्यो गरेको छ। त्यसबाहेक यो अपराध या मानव बेचबिखन गर्न नपाउने अनलाइन मार्फत भन्ने छ। र अर्को चाहिँ कानुन, यो अलिक इन्ट्रेस्टिङ छ, कानुनले बन्देज लगाएका सामग्रीको बिक्री वितरण गर्न नपाउने, यो भेग नै छ होइन। अर्को चाहिँ हामीलाई थाहा छ यो विधेयक आएपछि विवाद भएको कुरा चाहिँ यो सामाजिक सञ्जाल चाहिँ दर्ता गर्नुपर्छ भन्ने कुरा। विभाग यो चाहिँ आइटी डिपार्टमेन्ट हो, त्यसमा दर्ता हुनुपर्छ र त्यो हुन्छ हुँदैन भन्ने अलिक विवाद नै भइरहेको छ होइन। त्यसमा मुख्य चाहिँ यो जुन ऐन बमोजिम कसुर ठहर्ने विषयवस्तु यदि सामाजिक सञ्जालमा देखियो या गर्न लागेको थाहा भयो भने चाहिँ विभागले यो हटाउन भनेर सूचना दिन सक्ने यो सामाजिक सञ्जाल सञ्चालकहरूलाई भन्ने छ। जुन अब त्यो सम्भव होला नहोला अर्कै कुरा हो, यो गर्न पाउने भन्ने चाहिँ मेकानिजम छ। अर्को सामाजिक सञ्जालमा के गर्न पाउँछ भन्ने, के पाउँछ पाउँदैन भन्ने विषयमा अघि जस्तै यो धेरै कुरा संविधानबाट आएको कुरा हो होइन। नेपालको सार्वभौम सत्ता अनि यो बढी यो धार्मिक समुदाय बिचमा घृणा फैलाउने कुरा, जातीय भेदभाव गर्न नपाउने कुरा, अनि कानुनले रोकेको कुरा गर्न नपाउने कुरा, सामाजिक सद्भाव र नैतिकतालाई प्रतिकूल असर पार्ने कुरा चाहिँ गर्न नपाउने भन्ने छ। त्यस्तै व्यक्तिलाई जिस्काउने, झुक्याउने, हतोत्साहित गर्ने, हप्काउने, घृणा उत्पन्न गराउने, प्रापकलाई भ्रमित पार्ने खालको सामग्री पनि प्रचार गर्न पाइँदैन भन्ने छ। त्यस्तै कानुनले बिक्री वितरण गर्न नदिने सामग्रीहरू त्यसको विज्ञापन प्रकाशन गर्न नपाउने भन्ने छ। अर्को चाहिँ बिना तथ्य वा आधार कसैको चरित्र हत्या गर्न पाइँदैन, गाली बेइज्जती गर्न पाइँदैन भन्ने पनि छ। अर्को चाहिँ अब यो ऐन विपरीत अन्य के कार्य गर्न नपाउने भन्ने छ। र केही गरे चाहिँ अघि मैले भने जस्तै केही यो विवाहको केसमा यो सामाजिक सञ्जाल यो जसले चलाउँछ तिनीहरूलाई चाहिँ निर्देशन दिन मिल्ने भन्ने कुरा गरेको छ। अब विनियावलीको कुरा गरौँ। विनियावलीमा चाहिँ इन्ट्रेस्टिङ छ। यो चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले ल्याएको विनियावली हो। त्यसमा चाहिँ यो इन्टरनेट सेवा प्रदायकहरूले मान्नुपर्ने एउटा शर्त चाहिँ इन्ट्रेस्टिङ छ। त्यसमा के भनेको छ भने ठमा सेवा प्रदायकले अश्लील, उत्तेजनात्मक एवं समाजमा विकृति फैलाउने तथा राष्ट्रिय हितमा बाधा पुर्याउने खालका दृश्य, चित्र, लेख जस्ता सामग्रीहरू इन्टरनेट मार्फत प्राप्त गर्न तथा प्रसार गर्न नपाउने व्यवस्था गर्नुपर्ने छ भनेर त्यो त्यसमै भनेको छ। जसको मतलब चाहिँ यो आइएसपीलाई एउटा बाध्य नै बनाएको छ कि जुन अब एक प्रकारले अघि भने जस्तो संविधानमा आएको, संविधानमा दिएको जुन त्यो रिजनल रेस्ट्रिक्सन छ त्यसको आधारमा चाहिँ यस्तो सामग्री चाहिँ दिन मिल्दैन। र एक प्रकारले यसको कारणले चाहिँ अब यो आइएसपीहरूले मोनिटर गर्नुपर्ने एउटा बाध्यता पनि आइपरेको छ, जसको कारणले अब व्यक्ति स्वतन्त्रतामा असर पार्ने सम्भावना पनि धेरै छ।
सारमा भन्नुपर्दा हाम्रो अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि अब संविधानदेखि विभिन्न भनौँ न विद्युत प्राधिकरण भन्ने मैले विद्युतीय कारोबार ऐन, सूचना प्रविधि विधेयक, नेपाल दूरसञ्चार प्राधिकरण, इन्टरनेट सेवा सञ्चालन विनियावली, यस्ता कुरामा चाहिँ यो के हदसम्म प्रत्याभूत गरेको छ। तर त्यसमा पनि के गरी त्यो रोक्न सक्ने मेकानिजमहरू बनाएको देखिन्छ। र मुख्यतः अघि मैले भने चाहिँ साइबर आतङ्क, साइबर बुलिङ, होइन, यो शिष्टाचार र नैतिकताको नाममा चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई रोक्न सक्ने, होइन, कुण्ठित गर्न सक्ने भन्ने चाहिँ हाम्रो विभिन्न नीतिमा नै देखिन्छ। अब गोपनीयताको हक र डाटा प्रोटेक्सनतिर म लाग्छु। हामीलाई थाहा छ संविधानमै यो धारा 28 मा गोपनीयताको हक छ, जसमा कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक त्यो अतिक्रमण गर्न पाइने छैन भन्ने छ। त्यस्तै मैले अघि भनेको थिएँ नीतिमा पनि गोपनीयता सम्बन्धी कुरा छ। यो सूचना तथा सञ्चार प्रविधि नीतिमा मेन चाहिँ यो साइबर सुरक्षासँग जोडेर चाहिँ गोपनीयतालाई स्वीकार गर्नुपर्ने, त्यसलाई बचाउनु पर्ने भन्ने कुरा लेखिएको छ। त्यस्तै यो डिजिटल नेपाल फ्रेमवर्कमा पनि यो अभिव्यक्ति स्वतन्त्रता त्यसमा धेरै कम छ, तर यो गोपनीयता र डाटा प्रोटेक्सनको बारेमा धेरै नै कुरा लेखेको छ र त्यसको लागि चाहिँ नियमनकारी फ्रेमवर्क पनि बनाउनुपर्छ भनेर त्यहाँ भनिएको छ। अब ऐनमा जाउँ। यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076, यो राष्ट्रिय परिचय पत्र भनेको चाहिँ यो नेपालमा अहिले बिस्तारै लागू गर्न खोजिरहेको भनेको त्यो परिचय पत्र बाँड्न खोजिरहेको छ, जसमा चाहिँ विभिन्न व्यक्तिहरूको आफ्नो यो वैयक्तिक विवरण हुने र त्यसबाहेक जैविक विवरण पनि हुन्छ है। यसमा चाहिँ यो मेन चाहिँ यो राज्यको सेवा दिनलाई भनेर आएको हो र अब एक प्रकारले सुरक्षा पनि, नागरिकको सुरक्षा पनि यो जुन परिचय पत्र छ त्यसबाट गर्न सकिन्छ भन्ने कुरा गरेको छ। त्यसमा चाहिँ यो वैयक्तिक विवरण हुन्छ, नाम, ठेगाना, आमाबाबुको नाम होला, पेसा अनि आय त्यो हुने। त्यसबाहेक जैविक सूचना पनि हुन्छ, जसमा चाहिँ व्यक्तिको स्पष्ट मुखाकृति भएको डिजिटल तस्बिर अनि दुवै हातका 10 औँलाको विद्युतीय छाप अनि आँखाको नानी आइरिस भन्छ त्यसको पनि फोटो, त्यसको पनि हुने। अर्को चाहिँ हस्ताक्षर पनि हुने। यो हुने चाहिँ अब बिस्तारै लागू गर्न खोजिरहेको छ सरकारले, बानिरहेको छ। अनि त्यसमा चाहिँ यो जुन इन्फर्मेसन अब पाउँछ त्यो इन्फर्मेसन चाहिँ विद्युतीय तथ्याङ्क भण्डारमा त्यो व्यवस्थापन गर्नुपर्ने, त्यो सुरक्षा कसरी गर्ने भन्ने त्यहाँ मेकानिजमहरू केही दिएको छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ यो जैविक तथा वैयक्तिक विवरण चाहिँ यो विभागले रुजु गर्न पाउने र पहिचान त्यो हेर्न पाउने भन्ने पनि छ। र त्यसबाहेक चाहिँ यो केही निकायले माग्यो भने चाहिँ मेन चाहिँ अब सरकार निकायले माग्यो भने चाहिँ त्यो दिन सकिने भन्ने छ। त्यो कस्तो अवस्थामा भन्दाखेरि कसैलाई कसुर लाउँदाखेरि या अभियोजन हुँदाखेरि र अदालतले मागेमा वा सम्बन्धित व्यक्तिले मागेमा चाहिँ त्यो दिनुपर्छ भन्ने चाहिँ त्यो यो ऐनमै लेखेको छ। अब फेरि मुलुकी अपराध संहितामा जाउँ। यसमा पनि वैयक्तिक गोपनीयताको बारेमा धेरै नै दिएको छ। विशेष त व्यवसायिक गोप्य अनि तस्बिर, चिठी, टेलिफोन, खानतलासी र आवासमा मान्छे घरमा चाहिँ अनधिकृत रूपमा जान नपाउने भन्ने लेखेको छ। र अर्को चाहिँ विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्न नपाउने भन्ने छ। त्यसमा कसैले विद्युतीय माध्यममा रहेको वा पुरा हुने सूचना, जानकारी, पत्राचार अनधिकृत रूपमा प्राप्त गर्न, त्यसको गोपनीयता भङ्ग गर्न वा अनधिकृत रूपमा कसैलाई हस्तान्तरण गर्न नपाउने भन्ने छ। र सो गरेमा 2 वर्षमा कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भन्ने पनि लेखिएको छ। यो अपराध संहितामा भएको कुरा हो, जसको बारेमा नेपालमा धेरै बहस पनि भएको थियो, होइन। अब गोपनीयता सम्बन्धी हामी ऐनमा जाउँ। त्यसमा यो मुख्यतः यो व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार, चरित्र सम्बन्धी विषयलाई को गोपनीयताको लागि आएको। साथसाथै त्यो सूचना कसरी संरक्षण गर्ने र सुरक्षित उपयोग गर्ने भन्ने यो एक प्रकारले डाटा प्रोटेक्सन पनि त्यहाँ अलिअलि जोडेको छ। त्यसरी आएको हो यो ऐन। यसको परिच्छेद 2 मा चाहिँ जुन व्यक्तिको जीव तथा पारिवारिक गोपनीयता भन्ने छ, त्यसमा 19 मा विद्युतीय माध्यमको गोपनीयताको कुरा गरेको छ, जसमा वैयक्तिक सूचनाहरू, लिखित, पत्राचार, तथ्याङ्क र चरित्र सम्बन्धी गोपनीयता चाहिँ राख्नुपर्छ, त्यो पाउँछ भन्ने छ। र त्यसमा चाहिँ गोपनीयता भङ्ग गर्न वा अनधिकृत रूपमा कसैले त्यो उपलब्ध गर्न नपाउने भन्ने छ। त्यो भनेको आफूसँग भएको त्यो गोपनीय सूचनाहरू, जानकारीहरूको बारेमा चाहिँ। अर्को चाहिँ वा कसैले 2 वा 2 भन्दा बढी व्यक्तिहरू बीचमा भएको विद्युतीय माध्यमबाट भएको कुनै संवाद भनौँ, अब त्यसलाई त्यो चाहिँ मन्जुरी नलिकन बाहिर ल्याउन नमिल्ने, त्यो पनि गोप्य हुने भनेको छ।
तर त्यसमा सार्वजनिक रूपमा गर्ने भाषण जस्ता कुराहरू चाहिँ त्यो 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 चाहिँ यो प्राइभेसीभित्र पर्दैन भन्ने छ। र यो धेरै कुराहरू चाहिँ व्यक्तिले मन्जुरी दिएमा यो अधिकार प्राप्त अधिकारीको आदेशमा चाहिँ यो बाहिर आउन सक्छ भन्ने हो। धेरै यो प्राइभेसीको केसमा चाहिँ लिगली नै यो लिनु पाउने भन्ने अधिकार भएकोले यो राखिएको हो। र अर्को चाहिँ यो विद्युत सूचना तथा र तथ्यको गोपनीयता सम्बन्धी अन्य व्यवस्था तोकी बमोजिम हुनेछ भनेको। तोकी बमोजिम हुनेछ भनेको चाहिँ अर्को यसमा चाहिँ यो नियावलीमा आउने भनेको चाहिँ नियावलीमा के कुरा भनेको पनि छ। अब यो सार्वजनिक स्थलको बारेमा चाहिँ मेन सिसिटिभीको बारेमा हो होइन। सिसिटिभी कहाँ कहाँ राख्न पाउँछ भन्ने विषयमा अलिअलि भनेको छ। यसमा चाहिँ शौचालय, स्नानगृह, कपडा फेर्ने कक्षमा चाहिँ राख्न पाउँदैन भन्ने छ। अर्को चाहिँ सिसिटिभी राखेपछि चाहिँ यो सबैले देख्ने ठाउँमा राख्नुपर्ने अनि जानकारी पनि दिनुपर्ने भन्ने छ। अनि यसमा पनि पछिको व्यवस्था चाहिँ तोकी बमोजिम हुनेछ भनेको छ, जुन कुरा नियमावलीमा अलिक डिटेलमा आएको छ। यो वैयक्तिक सूचनाको बारेमा चाहिँ यो यसमा के भनेको छ भने यो यसलाई सुरक्षा गर्नलाई या लिने बेलामा जो व्यक्तिसँग लिएको हो त्यो व्यक्तिलाई चाहिँ त्यो बारेमा जानकारी दिनुपर्ने, त्यो कहिले लिएको, कुन विषय वस्तुको आधारमा लिएको होइन, कुन प्रकृतिको यो डाटा हो, कुन विधिबाट लिएको हो र सूचनाको गोपनीयता चाहिँ कसरी त्यो सुनिश्चित गरिन्छ भन्ने कुरा चाहिँ भन्नुपर्छ भन्ने छ। अनि सङ्कलित सूचनालाई चाहिँ सुरक्षा कसरी गरिन्छ भन्ने कुरा त्यो व्यक्तिलाई भन्नुपर्छ भन्ने कुरा पनि छ। अघि भने जस्तै यो सूचना चाहिँ त्यही व्यक्तिसँग लिनुपर्ने, तर नाबालक र यसमा होस ठेगान नहुने भनेको छ। ती व्यक्तिहरूको केसमा चाहिँ संरक्षक वा महत्त्वपूर्ण व्यक्ति भनेको छ, उनीहरूसँग लिन मिल्ने भन्ने छ। र यो कानुन बमोजिम मात्र यो सूचनाहरू लिन पाउँछ भनेको त्यो पनि अख्तियार प्राप्त व्यक्ति या संस्थाले मात्र लिन पाउँछ भनेको छ। अर्को चाहिँ यो अधिकारले सूचना पाउन सक्ने व्यवस्था गरेको छ, जसमा अघि भनेपछि फौजदारी कसुरको केसमा होइन, अदालतको केसमा या कानुन कार्यान्वयनको लागि चाहिँ त्यो चाह्यो भने लिन पाउँछ भन्ने छ। र यसमा पनि वैयक्तिक तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण र उपयोग सम्बन्धी चाहिँ तोकी बमोजिम हुनेछ भनेको छ, जुन कुरा केही नियमावलीहरूमा आएको छ। अब हामीलाई थाहा छ यो ऐन विधेयकको रूपमा हुँदाखेरि चाहिँ यसमा धेरै कुराहरू चाहिँ खुम्चाइयो। यो चाहिँ नेपालमा जुन हामी सूचनाको हक भन्छौँ, सूचनाको हकलाई पनि कुण्ठित गर्ने तरिकाले आयो भन्ने धेरै विवाद भयो। अनि त्यसपछि चाहिँ यो जुन बेला ऐन आयो त्यसमा अलिक परिवर्तन भएर आएको छ। यसमा मेन चाहिँ सार्वजनिक पदाधिकारीहरूको सूचना, मुख्यतः उनीहरूको कामसँग सम्बन्धित सूचनाहरू चाहिँ बाहिर ल्याउन पाउँछ भन्ने छ। अर्को चाहिँ त्यस बेला पत्रकार महासङ्घले ठुलो विरोध गरेको थियो, पत्रकारितालाई पनि असर पार्ने भयो भनेर। त्यो कारणले यो छापाखाना तथा पत्र पत्रिका र राष्ट्रिय प्रसारण सम्बन्धी प्रचलित कानुनका आधारमा गरिने पत्रकारिता, खोजमूलक पत्रकारितामा जुन सूचना सङ्कलन गरिन्छ त्यो गर्न पाउँछ भन्ने चाहिँ लेखिएको छ। अब यसलाई नै अलिक एक्सप्लेन गर्नलाई यो वैयक्तिक गोपनीयता सम्बन्धी नियमावली 2077 आएको छ। यसमा 5 मा विद्युतीय तथ्याङ्कको गोपनीयताको कुरा गरेको छ, सिसिटिभी क्यामेरा जडानको कुरा गरेको छ। त्यसमा इम्प्रेसन चाहिँ के भने सिसिटिभी जडान गर्ने बेलामा पुलिसमा जानकारी दिनुपर्ने, अनि सिसिटिभी फुटेज पनि तपाईँले पब्लिकमा त्यसै ल्याउन नपाउने भन्ने कुराहरू गरेको छ होइन। तथ्याङ्क सङ्कलनको कुरा छ, प्रशोधनको बारेमा पनि छ, तथ्याङ्क उपयोगको बारेमा छ, अनि सूचना सच्याउन पाउने भन्ने पनि छ। यदि त्यहाँ मिस्टेक छ भने सच्याउन पाउने भन्ने छ। हुन त त्यहाँ पनि सच्याउने बेलामा यदि तपाईँले सुविधा लिइसकेको भने त्यहाँ चाहिँ अलिक गाह्रो हुने भन्ने त्यहाँ प्रावधानहरू पनि छ। अब विधेयकमा जाउँ, मुख्यतः नेपाल विशेष सेवा विधेयक। यसमा इन्ट्रेस्टिङ चाहिँ यो नेपालको सुरक्षासँग जोडेर आएको यो विधेयक हो। यसमा चाहिँ यो सभ्य दृश्य वा विद्युतीय सङ्केत वा विवरणलाई निगरानी, अनुगमन र इन्टरसेप्सन गर्न तथा अभिलेख राख्न पाउने भनेर अधिकार दियो। र यसले सरकार या जुन निकाय छन् तिनीहरू चाहिँ धेरै पावरफुल हुन्छ, जसको बारेमा पनि त्यो गर्न सकिन्छ, उनीहरूको गोपनीयता भङ्ग गर्न सकिन्छ भन्ने चाहिँ अहिले नेपालमा बहस भइरहेको छ। यो चाहिँ यो विधेयकमा यो प्रावधान छ। सूचना प्रविधि विधेयकमा पनि यो गोपनीयताको बारेमा छ। मेन चाहिँ यो वैयक्तिक विवरण कानुन बमोजिम मात्र लिन पाउने र जुन प्रयोजनको लागि लिएको हो त्यही प्रयोजनको लागि मात्र प्रयोग गर्न पाउने भन्ने त्यहाँ प्रावधान पनि छ। र केही गरी खास प्रयोजनको लागि केही व्यक्तिसँग त्यस्तो डेटा लियो भने त्यो डेटा पछि काम सिधेपछि 30 दिनभित्र नष्ट गर्नुपर्छ भन्ने पनि लेखिएको छ।
र डाटा प्रोटेक्सनको कुरा गर्दाखेरि यसमा सूचनाको गोपनीयताको अक्षुण्णता रहने भन्ने कुरा पनि गरेको छ र इन्क्रिप्ट गरेर राख्नुपर्ने, जो कारणले सजिलै मान्छेले एक्सेस गर्न नपाउने, र अर्को चाहिँ नेपाल बाहिर त्यो सूचना नजाओस् भन्ने चाहिँ त्यो मेकानिजम बनाउनु पर्ने भन्ने चाहिँ यो विधेयकमा छ। अब मैले अघि भने जस्तै यो पछि आउँदाखेरि के हुन्छ हामीलाई थाहा छैन। यसरी अब सारमा हेर्दाखेरि यो प्रावधानहरू, यो गोपनीयता र डिजिटल प्रोटेक्सनको चाहिँ छ हामी कहाँ, होइन, नभएको होइन। अनि व्यक्तिको जीव, आवास अनि सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार, चरित्र सम्बन्धी चाहिँ गोपनीयता हुन्छ भनेको छ। र नेपालको संविधान हेर्दाखेरि अब वैयक्तिक गोपनीयता सम्बन्धी ऐन अनि नियमावली, सूचना प्रविधि विधेयक हेर्दाखेरि त्यहाँ केही प्रावधानहरू छ। र यो हेर्दाखेरि चाहिँ 3 तरिकाले यो डाटा प्रयोग गर्न सकिने भन्ने देखिन्छ। एउटा चाहिँ स्वीकृति लिएमा, जो व्यक्तिको डेटा हो उसँग स्वीकृति लिएमा, वा कानुन बमोजिम अधिकार प्राप्त अधिकारीले, अर्को अदालतको आदेशले पाउँछ भन्ने चाहिँ त्यो देखिन्छ। र के अवस्थामा चाहिँ कन्ट्रोल गर्न सक्ने या त्यो लिन सक्ने भन्ने चाहिँ प्रावधान हामी यहाँ देख्छौँ। अब कार्यान्वयनतिर लाग्छु। अघि मैले कुरा गरेको थिएँ कि नेपालको संविधानले नै केही मनासिब प्रतिबन्धहरू, रिजनल रेस्ट्रिक्सन राखेको छ। हुन त मैले अघि भनेपछि अभिव्यक्ति स्वतन्त्रता भनेको कहीँ पनि एब्सोल्युट हुँदैन भनिन्छ, होइन। अघि भने जस्तै नेपालमा यो सार्वभौम सत्ताको कुरा, अखण्डताको कुरा, राष्ट्रियताको कुरा, अनि जाति बीचको धर्म समुदाय बीचको सम्बन्ध खलल नपार्ने कुरा, पार्न नपाउने कुरा, जाति विभेद गर्न नपाउने कुरा, गाली बेजती, होइन, सबै कुराहरू या सार्वजनिक शिष्टाचार, नैतिकताको प्रतिकूल चाहिँ गर्न नपाउने भनेर भनेको छ। तर इन्ट्रेस्टिङ चाहिँ के भने केही व्यक्तिहरूले यो प्रावधान चाहिँ धेरै नै भेग भयो, यो चाहिँ विभिन्न तरिकाले अर्थ्याउन सकिन्छ भनेर कुरा गरेको पाइन्छ। एक त नेपालमा जस्तै मैले उदाहरण दिन खोजेको उज्जवल आचार्य र सन्तोष सिग्देलजीले यो नेपालमा यो जुन 72 सालको संविधान छ त्यसको प्रावधान को बारेमा अनुसन्धान गर्दाखेरि यो कुरा स्पष्ट रूपमा भनेको छ कि यो जुन यो अन्तर्राष्ट्रिय मानव अधिकारको प्रावधान छ, यो भनेको इन्टरनेसनल कोभेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्सको जुन 1903 आर्टिकल 1903 मा त्यहाँ पनि रेस्ट्रिक्सन दिनु भनेको केही हदसम्म त्यहाँ केही बन्देज लगाउन सकिन्छ भन्ने छ। मेन त मान्छेको एक प्रकारले रेपुटेसनको केसमा, होइन, अनि नेसनल सिक्युरिटीको केसमा, पब्लिक अर्डरको केसमा, अनि हेल्थको अवस्थामा चाहिँ गर्न सकिन्छ भन्ने छ। तर त्यस्तो अवस्थामा चाहिँ कानुनले भन्नुपर्ने त्यो पुरै आवश्यक छ भन्ने चाहिँ प्रुफ हुनुपर्छ भन्ने कुरा चाहिँ छ, होइन, जसको कारणले अब नेपालको संविधानलाई हेर्दाखेरि विभिन्न मान्छेले विभिन्न तरिकाले व्याख्या गर्न सक्ने त्यो चाहिँ सम्भावना देखिन्छ। र नेपालकै संविधानकै यो प्रावधानको बारेमा विभिन्न अधिकारीले आफ्नो किताबमा चाहिँ यसलाई चाहिँ द प्रिन्सिपल अफ के अरे प्रोपोर्सनालिटीको आधारमा चाहिँ हेर्नुपर्छ। यो भनेको चाहिँ राज्यले चाह्यो भन्दैमा संविधानले दिएको अधिकारलाई पुरै कन्ट्रोल गर्न मिल्दैन। त्यो कन्ट्रोल गर्ने बेलामा चाहिँ पब्लिक इन्ट्रेस्ट हो कि होइन, त्यो आवश्यक छ कि छैन भन्ने हेर्नुपर्ने हुन्छ भन्ने हो। यो प्रिन्सिपल प्रोपोर्सनालिटी चाहिँ एक प्रकारले राज्यका विभिन्न निकायमा हुने मान्छेको अधिकारलाई कसरी कम गर्दै जाने र एक प्रकार पब्लिकमा त्यो अधिकारलाई चाहिँ अलिक कसरी बढाउन सकिन्छ भन्ने सोचेर त्यो आएको हो। मेन चाहिँ मैले भने त्यो आउँछ कि आउँदैन भन्ने कुरा, होइन, पब्लिक इन्ट्रेस्टमा लाई हेरेर चाहिँ त्यो गर्नुपर्छ भन्ने छ, जुन चाहिँ अहिलेको संविधानमा त्यो देखिँदैन। र यही कुराहरू जुन मनासिब प्रतिबन्ध भन्ने छ, यसले नै नेपालको अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ एक प्रकारले म्यानेज गरेको देखिन्छ भनौँ, होइन। यसकै छाप चाहिँ ऐन नियमहरूमा देखिन्छ। अब यसको राम्रो उदाहरण चाहिँ विद्युतीय कारोबार ऐन हो, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, जसको आधारबाट चाहिँ यो सिएमआरको रिसर्च अनुसार डिसेम्बर सन् 2019 सम्ममा 180 भन्दा बढी केसहरू भएको छ। अब हामी सबै केसहरू जान्नु मिल्दैन, के केसहरू त मेरो विचारमा जालसाजीको बारेमा पनि छ, यो डिजिटल ट्रान्जेक्सनमा हुने विभिन्न अपराधको बारेमा पनि छ। मैले चाहिँ 2टा उदाहरण दिन चाहन्छु। एउटा उदाहरण चाहिँ यो सार्वजनिक शिष्टाचार र नैतिकताको बारेमा हो। यो चाहिँ 2075 चैतमा को कुरा हो। त्यस बेला चाहिँ यो मस्ती टक टाइम का सञ्चालक, कार्यक्रम सञ्चालक र मोडललाई समातेको थियो। त्यो युट्युब च्यानलमा उनी मात्र होइन, अरू मोडलहरूको पनि यो उनीहरूको यौनसँग सम्बन्धित कुराहरू, उनीहरूको आफ्नो अनुभवको बारेमा कुरा गरिन्थ्यो। त्यो
त्यो तपाईँले त्यति हेर्न पाउनु भएको छैन होला। तर त्यसमा युट्युबमा पनि त्यहाँ कमेन्ट गर्ने मान्छेहरूले चाहिँ कसैले चाहिँ यो पुरै यो अशिष्ट भयो, अनैतिक भयो भन्ने कुरा पनि गरेका छन्। कसैले चाहिँ यो पनि अभिव्यक्ति स्वतन्त्रता हो, उनीहरूले आफ्नो कुरा भन्न पाउँछ भन्ने कुरा पनि गरेको छ। मलाई अघि भनेपछि त्यसबेला यो विद्युतीय कारोबार ऐनको आधारमा त्यो समातिएको पनि थियो। अब यसमा हेर्दाखेरि चाहिँ यो सार्वजनिक शिष्टाचार र नैतिकता भनेको के हो भन्ने कुरामा चाहिँ यो बहस गर्नुपर्ने विषय भएको छ भनौँ। अर्को चाहिँ यो गाली बेइज्जती र जातीय द्वेषको कुरामा यो प्रणेश गौतमको केस हो यो 2076 जेठ 24मा। यसमा चाहिँ प्रणेश गौतमले मिम नेपालको युट्युब च्यानलमा वीर विक्रम 2 भन्ने फिल्मको रिभ्यू गरेको थियो। त्यो रिभ्यू आएपछि त्यसका निर्देशक कलाकारहरूले आफ्नो मान प्रतिष्ठामा असर पर्यो र त्यसमा एकजना कलाकारको उनको जातीय कुरा पनि अलिअलि जातीय रूपमा होच्याउने काम पनि गरेको थियो। त्यो भयो भनेर प्रहरीमा उजुरी पर्यो र त्यसपछि प्रणेश गौतम समाते पनि। र त्यसबेला पनि नेपालमा बहस भयो कि कसैले चाहिँ त्यसलाई गाली बेइज्जती हो भन्यो, एक प्रकारले त्यसै होच्याएर कुरा गर्न मिल्दैन, अलिक सभ्य भएर कुरा गर्न सकिन्छ, आलोचना पनि सभ्य भएर गर्न सकिन्छ भन्ने कुरा पनि गरे। कोही मान्छेले चाहिँ यो ठट्यौली शैली हो, यसरी पनि रिभ्यू गर्न सकिन्छ। अर्को चाहिँ अब यी दुवै चाहिँ निर्देशक र कलाकारहरू थिए, त्यो हुँदाखेरि उनी पब्लिक फिगरहरूको आलोचना गर्न पाउँछ भन्ने डिबेट पनि भयो। र यो दुईवटा कुराले चाहिँ के देख्यो भने नेपालमा यो सार्वजनिक शिष्टाचार या नैतिकता या गाली बेइज्जतीको कुरा, जातीय द्वेषको कुरा पनि मैले अघि भनेपछि विभिन्न इन्टरप्रिटेसन गर्न सक्ने अब भन्ने कुरा चाहिँ देखिएको छ र यो बारेमा धेरै बहस गर्नुपर्ने देखिन्छ। अब म अर्को उदाहरण दिन चाहन्छु। अहिले नेपालमा अनलाइन पोर्न ब्यान छ। 2075 असोज 5मा मुख्यतः मुलुकी अपराध संहिता ऐन 2074 र प्रचलित कानुन भनेको छ, त्यसको आधारमा नेपालमा पोर्न ब्यान भएको हो। र त्यसबेला चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ जुन महिलाको विरोधमा जुन भयोलेन्स भएको थियो भनौँ, त्यो चाहिँ त्यो कारणले झन् बढ्छ भनेर आरोप त्यो सोचमा नेपालमा पोर्न ब्यान भएको हो। र अहिले तपाईँले यस्तो मेसेज पाउनुहुन्छ, यो चाहिँ मैले गुगलमा सर्च गर्दा पाएको हो कि यी वेबसाइटहरू चाहिँ बन्द गरेको छ भनेर। अनि नेपालमा अहिले बहस के पनि छ भने यो पोर्न चाहिँ यसरी ब्यान गर्न पाउँदैन, यो चाहिँ व्यक्तिको आफ्नो स्वतन्त्रता हो भन्ने पनि छ। मुख्यतः मैले बर्यान डाटाको पब्लिकेसनहरूमा पनि देखेको छु कि यो यौन अल्पसङ्ख्यक व्यक्तिहरू या अपाङ्गहरू जसले चाहिँ डाइरेक्ट रूपमा यस्तो यौन को काम गर्न सक्दैनन् या गर्न पाउँदैनन् या अरू पनि व्यक्तिहरू, त्यसबेला चाहिँ त्यो हेरेर उनीहरूले प्लेजर लिन सक्छ। यो प्लेजरको कुरा पनि हो, या भनौँ यो चाहिँ व्यक्तिको आफ्नो अधिकारको कुरा हो भन्ने पनि पाइन्छ। यो डिबेटहरू हामी कहाँ भइरहेको छ। र अब यस्तो मान्ने व्यक्तिहरूलाई चाहिँ एक प्रकारले यो यसले चाहिँ अव्यक्ति स्वतन्त्रतालाई चाहिँ असर पारेको छ भन्ने चाहिँ देखिन्छ। अब म गोपनीयतातिर लाग्छु। मेन चाहिँ भनौँ यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 मैले अघि भनेपछि नेपालमा लागू त भइसकेको छ, परिचय पत्र बानी पनि रहेको छ, तर त्यो परिचय पत्र युजमा आएको छैन। त्यो कारणले अब के हुन्छ भन्ने कुरामा हामी भन्न गाह्रो छ। तर यो वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075, वैयक्तिक गोपनीयता सम्बन्धी नियमावली 2077 को कुरा गर्दाखेरि यो यसमा अघि मैले भनेको 3वटा तरिका, स्वीकृति लिएर या कानुन बमोजिम या अदालतको आदेशबाट लिने भन्नेमा केही व्यक्तिहरूले चाहिँ जुन नाबालकबाट सूचना लिने भनेको छ। नेपालमा घरेलु हिंसा हुँदाखेरि या बालबालिकाको सेक्सुअल कुराहरू पनि त्यस्तो केसमा चाहिँ अभिभावकसँग त्यो डेटा लिन मिल्दैन भन्ने कुरा पनि छ। बालबालिकासँग पनि एजेन्सी हुन्छ भन्ने यसरी डिबेट पनि नेपालमा भइरहेको छ। अर्को यो कानुन बमोजिम अधिकार प्राप्त अधिकारी चाहिँ धेरै हाबी हुने चान्स चाहिँ देखिन्छ। तपाईँले त्यो पुरै यो ऐन हेर्नुभयो भने यो विषयमा जुन बेला विधेयक थियो त्यस बेला ताना दाहालजीले कान्तिपुरमा एउटा लेख लेख्नु भएको थियो, जसमा चाहिँ उहाँले त्यसमा मस्यौदाको कुरा हो, त्यो उहाँले भन्नुभएको छ कि यस मस्यौदामा धेरै ठाउँमा लिखित अधिकार प्राप्त अधिकारी भन्ने शब्दावलीले कार्यकारीलाई स्वेच्छाचारी अधिकार दिन खोजेको अनुभूति गराउँछ। हरेक अधिकारमाथि अधिकार प्राप्त अधिकारीले सङ्कुचन सिर्जना गर्न सक्ने खतरा देखिन्छ। त्यस्तो अधिकारी कुन निकायको, कुन तहको को हुने हो वा सो अधिकारीले कुन सीमामा रहेर नियामकको दायित्व पुरा गर्न सक्ने हो भन्ने स्पष्ट देखिँदैन भनेर बनेका थिए। यो कुरा अहिले पनि लागू हुन्छ त्यो केस। त्यसैले यो राज्यले चाह्यो भने ह्युमन राइट्स एक्टिभिस्ट या जर्नलिस्ट जो चाहिँ राज्यको विरोध गर्ने होइन, राज्यलाई निगरानी गर्ने, तिनीहरूको चाहिँ गोपनीयता बाहिर निकाल्न सक्ने धेरै चान्सेस देखिन्छ। उदाहरणको रूपमा चाहिँ 2069 जेठमा न्यायाधीश रणबहादुर बमको हत्या भएको थियो। अनि त्यसपछि चाहिँ यो बारेमा अनुसन्धान हुँदाखेरि 5000 जति व्यक्तिहरूको फोन कल र एसएमएस रेकर्डहरू चाहिँ
हेरेको थियो पुलिसहरूले भन्ने कुरा चाहिँ बाहिर आएको थियो। र त्यसबेला के पनि भनेको थियो भने त्यो जुन डाटा लिएको थियो त्यो डाटा चाहिँ मिसयुज हुने चान्स पनि थियो, किनभने त्यसमा पारिवारिक कुरा हुन्छ, फोन कसलाई गर्ने नगर्ने भन्ने पारिवारिकभित्र त्यो झगडा पनि हुनसक्ने जस्ता डाटा पनि आएको थियो। त्यो डाटाको आधारमा परिवारमा बिमेल हुन सक्ने सम्भावना थियो भन्ने कुरा गरेको थियो। अनि यसकै आधारमा नेपालमा पब्लिक लिटिगेसन पनि गएको थियो। त्यो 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 भएको थियो र 4 वर्षको त्यो दौरान पछि चाहिँ यसमा केही बाहिर आएको थियो कि यो सर्वोच्च अदालतले भनेको थियो कि अदालतको स्वीकृति लिएर मात्रै यसरी लिन पाउँछ भन्ने कुरा। यसले के देख्यो भने नेपालमा अब कानुनमा जुन अब अहिले मैले भने जस्तै जुन अधिकार प्राप्त अधिकारी भनेको छ त्यसले जहिले पनि लिन सक्ने होइन, अनि त्यो चाहिँ अब कहाँ कहाँ जान्छ भन्ने पनि थाहा नहुने र त्यसको प्रयोग कसरी हुन्छ भन्ने पनि अलिक गाह्रो हुने चाहिँ देखिन्छ। अर्को चाहिँ यो इन्टरनेसनल कानुनसँग पनि अलिअलि मिल्दैन कि जस्तो देखिन्छ। मेन त इन्टरनेसनल कोभेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्स मा चाहिँ आर्बिट्रेरी मनोमानी तरिकाले र अनलफुल तरिकाले चाहिँ इन्टरफेयर गर्न पाइँदैन भन्ने पनि छ। र होइन सिद्धिन्छ मेरो लास्टमै पुगिसक्यो हजुर, यो लास्टमै हो, अर्को त्यति स्लाइड छैन। यसमा अर्को के पनि छ भने जुन जेनरल कमेन्ट नम्बर 16 भन्ने छ, यही प्रावधानलाई चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ युएनले 1988 मा कि यो जुन डेटाहरू हुन्छ त्यो डेटा चाहिँ सरकारले लिएको डेटा चाहिँ तपाईँले रेक्टिफिकेसन चेन्ज पनि गर्न मिल्छ र हटाउनु पनि पाउँछ भन्ने कुरा गरेको छ है। यो चाहिँ मैले युएनको कुरा गरेको। अर्को चाहिँ यो सुबिन मुल्मीजीले योभन्दा अगाडि म एउटा हाम्रो बजेट डेटा कार्यक्रममा बसेको थिएँ, त्यसबेला पनि यो कुरा आएको थियो, यो विषयमा हाम्रो प्राइभेसी बारेमा ठुलो डिबेट भएको थियो। त्यो कुरा मैले सेयर गर्न खोजेको। मेरो निष्कर्ष हो मैले अघि भने चाहिँ मैले डिजिटल अधिकारलाई दुईवटा पक्षबाट हेर्ने खोजेको हो, अव्यक्ति स्वतन्त्रता र गोपनीयता डाटा प्रोटेक्सनको नजरबाट यसमा नीतिहरू कस्तो बनेको छ भनेर। हामीले अव्यक्ति स्वतन्त्रता हेर्दाखेरि चाहिँ संवैधानिक अधिकार हो यो र नीति नियममा चाहिँ यसलाई प्रत्याबद्ध गरेको छ, तर यसमा जुन बन्देज छ त्यो सीमा चाहिँ धेरै अस्पष्ट छ र यो विषयमा अलिक बहस गर्नु पनि देखिन्छ। अनि गोपनीयता या डाटा प्रोटेक्सनको केसमा पनि यो संवैधानिक अधिकार हो, हाम्रो संविधानमै त्यो ग्यारेन्टी गरेको छ र यसमा केही नीति नियमहरू देखिन्छ नै। तर अब हामी कहाँ डाटा प्रोटेक्सनकै बारेमा छुट्टै ऐन चाहिँ छैन। अब चाहिन्छ चाहिँदैन अलिक बहस गर्न सकिन्छ होइन। अहिलेको जुन हाम्रो गोपनीयताको ऐन छ या नियमावली छ त्यसमा कति पुग्छ पुग्दैन भन्ने अलिक हेर्नुपर्ने हुन्छ। भर्खरै अहिले इन्डियामा चाहिँ यो डाटा प्रोटेक्सनको बारेमा बिल आउँदैछ होइन। त्यो भयो। अर्को चाहिँ मैले अघि भनेपछि यो गोपनीयताको हकको केसमा पनि अघि जुन अधिकार प्राप्त अधिकारी छ त्यसले चाहिँ त्यो धेरै अवस्थामा प्रयोग गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अर्को कुरा अब इन्ट्रेस्टिङ, अब यसलाई कसरी हेर्ने भन्ने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। हामी धेरै एप्स प्रयोग गर्दाखेरि या कुनै सुविधा लिँदाखेरि जुन प्राइभेसी भन्ने हुन्छ, प्राइभेसी अप्सन हुन्छ, त्यो हामी ट्याक्कै टिक गर्छौँ, त्यो हेर्दै हेर्दैनौँ, किन त्यो पढ्दा पनि झ्याउ हुन्छ, बुझ्न पनि गाह्रो हुन्छ, धेरै लामो हुन्छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ अब यो जुन हाम्रो आइटी कम्पनीहरूसँग हुने डेटा छ या सरकारसँग हुने डेटा छ त्यसको बारेमा अब यो यसको गोपनीयताको बारेमा अलिक बढी नै बहस गर्नुपर्ने देखिन्छ। र समग्रमा भन्नुपर्दाखेरि डिजिटल अधिकारको अवस्था अहिले के छ भन्दाखेरि सुनिश्चित गरेको छ होइन, त्यसबारे हामी संयन्त्र पनि छ। तर यो अधिकार प्राप्त अधिकारी होस् या जुन हाम्रो संविधानमै भएको जुन रिजनेबल रेस्ट्रिक्सन छ त्यो प्रावधानले चाहिँ के हदसम्म कटौती गर्न सक्ने चान्स चाहिँ धेरै देखिन्छ। र त्यो मेन भएको कारण चाहिँ कानुनमा भएको अस्पष्ट भाषा हो र यो विषयमा चाहिँ मेरो विचारमा व्याख्या गर्नुपर्ने बेला भइसकेको छ होइन। मुख्यतः यो सार्वजनिक नैतिकता भनेको के हो होइन, शिष्टाचार भनेको के हो भन्ने बारेमा चाहिँ अलिक यो अदालतले पनि बोल्नुपर्ने, यसमा वकिलहरूले पनि बहस गर्नुपर्ने बेला भयो जस्तो लाग्छ। जसको कारणले चाहिँ नेपालमा डिजिटल राइट्सलाई चाहिँ एक प्रकारले सुनिश्चित गर्न अलिक बढी नै सहयोग हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। मैले फेरि पनि भनौँ भने यो मेरो सुरुको प्रेजेन्टेसन जस्तो हो। तपाईँबाट कमेन्ट पाएँ भने म यसलाई सुधार गर्छु। हामीसँग डिजिटल राइट्समा काम गर्ने अरू व्यक्तिहरू पनि हुनुहुन्छ, मभन्दा जान्ने व्यक्तिहरू, मैले उहाँहरूबाट सिक्ने आज मौका पाउँछु भन्ने आशा गरेको छु। धन्यवाद।